नमस्कार। आज पनि हामी बीबीएस फर्स्ट इयर अकाउन्ट को च्याप्टर 11 को अकाउन्टिङ फर शेयर होल्डर्स इक्विटी मा छौं। आज हामी अकाउन्टिङ फर शेयर होल्डर्स इक्विटी को अन्तिम कन्सेप्ट पढ्दै छौं। अन्तिम कन्सेप्ट को भिडियो तपाईहरु सामु पस्किदै छु भाइहरु। हामीले यो भन्दा अघिल्लो भिडियोमा स्टक डिभिडेन्ड को बारेमा चर्चा गर्यौं र स्टक डिभिडेन्ड अर्थात क्याश डिभिडेन्ड को जर्नल एन्ट्री कसरी प्रिपेयर गर्ने त्यसको कन्सेप्ट पढ्दै गर्दा अब त्यसको इफेक्ट के हो त, स्टक डिभिडेन्डले शेयर होल्डर्स इक्विटीमा कस्तो इफेक्ट पार्छ त, हैन? स्टक डिभिडेन्डले शेयर होल्डर्स इक्विटीमा पार्ने असर के हो त, यो चाहिँ आजको छलफलको विषयवस्तु हुन्छ भाइहरु। त्यसलाई भनेको छु मैले यहाँ इफेक्ट्स अफ स्टक डिभिडेन्ड अन शेयर होल्डर्स इक्विटी। स्टक डिभिडेन्ड को चाहिँ शेयर होल्डर्स इक्विटीमा पर्ने असरको बारेमा हामी हेर्दै छौं है त। स्टक डिभिडेन्ड भन्ने बित्तिकै बोनस शेयर, एडिसनल शेयर, शेयरको संख्या बढ्छ भन्नु पर्यो। तर त्यो भन्दा अगाडि केही कुराहरू हामीले थप भाइबीहरुलाई म स्टक इफेक्ट भन्दा अगाडि थोरै जान्नुपर्ने कुराहरू म तपाईलाई दिँदै छु। पहिलो छ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ बुझ्नु पर्यो। तपाईलाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ त क्वेशनले दिन्छ। नम्बर अफ शेयर आउटस्ट्यान्डिङ यदि क्वेशनले दिएन भने त्यो इस्युड शेयर दिया हुन सक्छ, नम्बर अफ ट्रेजरी शेयर दिया हुन सक्छ। नम्बर अफ इस्युड शेयरबाट नम्बर अफ ट्रेजरी शेयर घटाएपछि we can calculate number of outstanding share अथवा number of old share outstanding। यसको नोटिफिकेसन क्यापिटल एन ले दिनुपर्छ है त, डटेड शेयर। त्यसपछि स्टक डिभिडेन्ड रेट। स्टक डिभिडेन्ड रेट हामीलाई क्वेशनले दिन्छ, पर्सेन्टमा दिन्छ हैन कि त तपाईले स्टक डिभिडेन्ड यतिवटा शेयर दिने भनेर भन्न पर्यो, अथवा होइन भने स्टक डिभिडेन्ड रेट क्वेशनले दिन्छ, पर्सेन्टमा दिया हुन्छ है। अब स्टक डिभिडेन्ड रेट र नम्बर अफ ओल्ड शेयर अथवा नम्बर अफ आउटस्ट्यान्डिङ शेयर पत्ता लगाइसकेपछि नम्बर अफ स्टक डिभिडेन्ड कति हो, कति किता बोनस शेयर बाँड्ने त शेयर होल्डरहरुलाई, त्यो निकाल्नु पर्यो। त्यसको लागि क्यापिटल एन र स्टक डिभिडेन्ड रेट मल्टिप्लाई गर्ने। जस्तै 10,000 शेयर टोटल शेयर नम्बर अफ आउटस्ट्यान्डिङ शेयर 10,000 छ र स्टक डिभिडेन्ड रेट चाहिँ 20% हो भने 10,000 को 20% कति भयो, अब 2,000 शेयर चाहिँ नम्बर अफ स्टक डिभिडेन्ड अथवा नम्बर अफ बोनस शेयर, नम्बर अफ एडिसनल शेयर यन स्मल यन ले नोटेसन दिन्छौँ है। यसरी पत्ता स्मल यन पत्ता लगाउनु पर्यो पहिला सुरुमा भाइबीहरुले। यो पत्ता लगाइसकेपछि बल्ल इफेक्टको बारेमा चर्चा हुन्छ। इफेक्टमा अहिले पनि मैले भनिसकेको छु, हामीले जहिले पनि स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ नम्बर अफ शेयर बढ्छ। कम्पनीले शेयर जति बिक्री गरेको छ त्यसमा पनि थपिन्छ हैन, त्यसकारण इन्क्रिज द नम्बर अफ शेयर इक्वल बाइ स्मल यन भनेको छ। कसरी निकाल्ने, यो निकाल्ने तरिका छ। टोटल नम्बर अफ शेयर आफ्टर स्टक डिभिडेन्ड निकाल्नु पर्ने अवस्था हुन्छ। त्यो बेलामा दुई तरिका जान्छ। एउटा तरिका यो क्यापिटल एन भनेको ओल्ड शेयर भइहाल्यो हैन, अर्को स्मल एन भनेको हामीले क्याल्कुलेसन गरेको शेयर है। क्यापिटल एन र स्मल एन जोडेर हामीले टोटल शेयर निकाल्न सक्छौं। कुन बेलाको, स्टक डिभिडेन्ड दिइसकेपछि आफ्टर स्टक डिभिडेन्ड नम्बर अफ टोटल नम्बर अफ शेयर्स कमन स्टक अथवा टोटल नम्बर अफ कमन शेयर आफ्टर स्टक डिभिडेन्ड निकाल्नु पर्यो भने क्यापिटल एन र स्मल एन जोड्दिने, अर्थात ओल्ड शेयर आउटस्ट्यान्डिङ र नम्बर अफ बोनस शेयर जोड्दिने, अथवा 1 प्लस एसडीआर ले मल्टिप्लाई गर्ने। एसडीआर 20% छ भने 1 प्लस 0.2 गर्ने हैन। 1 प्लस 0.2 गर्दा 1.2 हो। 1.2 र मानौ यन 10,000 छ भने 10,000 इन्टु 1.2 गर्दा 12,000 चाहिँ शेयर आउँछ, टोटल शेयर संख्या आउँछ। यसै टोटल शेयरको संख्या एसडीआर को ठाउँमा पर्सेन्ट राख्ने, 20% छ भने 20 राख्दिन, 100 ले भाग गरेर राख्नु पर्यो है। 1 प्लस 20 छ, 20% 0.2 राख्नु पर्यो। 15% छ भने 0.15 राख्नु पर्यो हैन। 30% छ भने 0.3 राख्नु पर्यो, 1 मा जोड्नु पर्यो के। त्यो गरिसकेपछि अनि यनसँग मल्टिप्लाई गरेपछि टोटल नम्बर अफ शेयर आफ्टर स्टक डिभिडेन्ड आउँछ। यो निकाल्नु पर्ने हुन्छ। त्यसकारण हामी बुझौं कि नम्बर अफ शेयर जहिले पनि स्मल यन बराबरले बढ्छ भन्ने कुरा बुझ्नु पर्यो। र दोस्रो इफेक्ट के छ, डिक्रिज द अमाउन्ट अफ रिटर्न अर्निङ इक्वल बाइ स्मल यन इन्टु एमपीएस हो। स्मल यन इन्टु एमपीएस चाहिँ स्मल साइज स्टक डिभिडेन्डमा, यदि स्मल साइज स्टक डिभिडेन्ड हो भनेदेखि मार्केट प्राइस पर शेयर बराबरले रिटर्न अर्निङ घट्छ हैन। तर यदि लार्ज साइज स्टक डिभिडेन्ड हो भनेदेखि पार भ्यालु बराबरले रिटर्न अर्निङ घट्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि 25% सम्म हामीले बोनस शेयर दिने हो भने त्यसलाई हामी स्मल साइज स्टक डिभिडेन्ड भन्नु पर्यो। 25% भन्दा बढी बोनस शेयर दिन खोजिरहेछ भने त्यसलाई लार्ज साइज स्टक डिभिडेन्ड भन्नु पर्यो।
यदि 25% भन्दा कम छ भनेदेखि एमपीएस बजारको मूल्य कम असर पर्ने भएर मार्केट प्राइस पर्ससँग यनले मल्टिप्लाई गर्ने जति आउँछ त्यो चाहिँ ओल्ड रिटर्न अर्निङबाट घटाएर के निकाल्नु पर्यो न्यू रिटर्न अर्निङ निकाल्नु पर्यो हैन अनि त्यो त्यही न्यू रिटर्न अर्निङ ब्यालेन्स सिटमा इक्विटी एकाउन्टमा लगाएर राख्नु पर्यो जोस इक्विटी एकाउन्टमा भएको ओल्ड रिटर्न अर्निङबाट स्मल एन र एमपीएस मल्टिप्लाई गर्दा जति आउँछ त्यति बेला बराबरले घट्छ स्मल साइज स्टक डिभिडेन्डमा चाहिँ सरी यो स्मल साइज स्टक डिभिडेन्डमा तर यहाँ एन इन्टु पारले घटाउनु पर्छ कुन बेलामा चाहिँ लार्ज साइज स्टक डिभिडेन्डको केस छ भने एन इन्टु पारले मल्टिप्लाई गरेर जति आउँछ ओल्ड रिटर्न अर्निङबाट घटाउने नयाँ रिटर्न अर्निङ आउँछ अनि त्यही नयाँ रिटर्न अर्निङ लगाएर कहाँ राख्नु पर्यो हामीले ब्यालेन्स सेयर इक्विटीमा राख्नु पर्यो र तेस्रो पार्टमा जति पनि रिटर्न अर्निङ भ्यालु बराबरले घटेको छ नि भाइ बहिनीहरू यो रिटर्न अर्निङ घटेको भ्यालु चाहिँ कहाँ गएर ट्रान्सफर हुन्छ भने कमन स्टक र सेयर प्रिमियम अथवा एडिसनल पेड इन क्यापिटलमा ट्रान्सफर हुन्छ कमन डिक्रिज द एमाउन्ट अफ रिटर्न अर्निङ जति भ्यालु बराबर रिटर्न अर्निङको भ्यालु घटेको छ हामीले भनेको छौँ डिभिडेन्ड दिइसकेपछि रिटर्न अर्निङ गर्छ आइदर क्यास डिभिडेन्ड होस् चाहे स्टक डिभिडेन्ड होस् हैन डिक्रिज द रिटर्न अर्निङ ट्रान्सफर टु कमन स्टक एट पार एन्ड एडिसनल पेड इन क्यापिटल एट प्रिमियम प्रिमियम बराबरले स्मल एन र प्रिमियमले मल्टिप्लाई गर्ने एडिसनल पेड इन क्यापिटलमा लगाएर जोड दिने स्मल एन र पारले मल्टिप्लाई गर्ने कमन स्टकमा लगाएर जोड दिने तर रिटर्न अर्निङ चाहिँ घटाउने त्यसमा रिटर्न अर्निङ घट्छ कमन स्टक बढ्छ एडिसनल पेड इन क्यापिटल बढ्छ अब कमन स्टक कसरी बढाउने त कमन स्टक बढाउने तरिका के त हेर्नुहोस् है भाइहरू कमन स्टक बढ्ने तरिका यसरी हेर्नु टोटल एमाउन्ट अफ न्यू कमन स्टक इन द न्यू इक्विटी सेयर इक्विटीमा हामीले यो तरिकामा छ कि त ओल्ड कमन स्टक क्वेसनले दिन्छ ओल्ड कमन स्टकमा नयाँ नम्बर अफ बोनस सेयर र पार भ्यालु मल्टिप्लाई गर्ने जति आउँछ मल्टिप्लाई गरेर जति आउँछ बोनस सेयर र पार भ्यालु मल्टिप्लाई गर्दा आएको भ्यालुसँग ओल्ड सेयर जोड दिएर टोटल कमन इक्विटी राख्नु पर्यो कमन स्टक राख्नु इक्विटी होइन कमन स्टक एट पारतिर राख्नु पर्यो अथवा सेयरको सङ्ख्या निक्लिसकेको छ भने पुरानो सेयर र नयाँ सेयर जोड दिने नयाँ सेयरको बोनस सेयर हो स्टक डिभिडेन्ड हो स्टक डिभिडेन्ड र कोहीसँग एक्जिस्टिङ सेयर जोडेर जति सेयरको सङ्ख्यासँग पार भ्यालुले मल्टिप्लाई गरेर के गर्नु पर्यो नयाँ कमन स्टकको भ्यालु राख्नु पर्यो नयाँ ब्यालेन्स सिटमा अथवा इक्विटीको एकाउन्टमा राख्नु पर्यो भन्ने कुरा भाइले बुझ्नु पर्यो त्यसमा कमन स्टकको भ्यालु बढ्छ भन्ने कुरा बुझ्नु पर्यो त्यसरी सेयर एडिसनल पेड इन क्यापिटल पनि के हुन्छ त हामीलाई एडिसनल पेड इन क्यापिटल पनि बढ्छ भन्ने कुरा बुझ्नु पर्यो के गरी बढ्छ त भन्दा ओल्ड एडिसनल पेड इन क्यापिटलमा प्रिमियम पर सेयर आइडेन्टिफाई गर्नु पर्यो प्रिमियम निकाल्न त आउँछ भाइलाई मानौँ एउटा सेयरको मूल्य चाहिँ 120 छ बजारको मूल्य पार भ्यालु 100 रुपियाँ छ भने 20 रुपियाँ प्रिमियम हो नि त होइन प्रिमियम 20 रुपियाँसँग बोनस सेयर मल्टिप्लाई गर्ने अथवा स्टक डिभिडेन्ड मल्टिप्लाई गर्ने जति आउँछ ओल्ड एडिसनल पेड इन क्यापिटलमा जोडेपछि के आउँछ न्यू एडिसनल एमाउन्ट टोटल एमाउन्ट अफ न्यू एडिसनल पेड इन क्यापिटल आउँछ विच इज रेकर्डेड इन द सेयर होल्डर इक्विटी एकाउन्ट अफ ब्यालेन्स सिट होइन ब्यालेन्स सिटको सेयर होल्डर इक्विटी भित्र चढाउने यो न्यू एपिसी यसै चढाउने कमन स्टक यसै चढाउने अनि तर टोटल भ्यालु अफ इक्विटीमा नै कुनै पनि चेन्ज आउँदैन है भाइहरू टोटल भ्यालु अफ ट्रेजरी स्टक टोटल भ्यालु अफ प्रिफर्ड स्टकमा त चेन्ज आउने कुरै भएन होइन यो त किन कमन स्टकको कुरा परिरहेको छ डिभिडेन्ड भन्ने बित्तिकै प्रिफर्ड स्टकको त प्रिफरेन्स डिभिडेन्ड हुन्थ्यो ट्रेजरी स्टकमा कुनै पनि चेन्ज आउँदैन तर टोटल सेयर होल्डर इक्विटीमा पनि चेन्ज आउँदैन खालि टोटल भ्यालुमा जस्तै कोही समय सेयर होल्डर इक्विटीको भ्यालु टोटल जति थियो स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि स्टक डिभिडेन्ड दिइसकेपछि त्यति नै राख्नुपर्छ है किन चेन्ज आउँदैन भन्दाखेरि रिटर्न अर्निङ घट्छ जति भ्यालु बराबर रिटर्न अर्निङ घट्छ त्यो घटेको रिटर्न अर्निङ पार भ्यालु को बराबरले कमन स्टक बढ्छ प्रिमियम बराबरले एपिसी बढ्छ भनेपछि घटेको भ्यालु एडिसनल पेड इन क्यापिटल र कमन स्टक लगाएर ट्रान्सफर हुने भएर टोटल सेयर होल्डर इक्विटीमा कुनै पनि चेन्ज आउँदैन यो छ नि अहिले मैले भनेको थ्योरिटिकल कुराहरूलाई तपाईँले यसरी यो थ्योरिटिकल अहिले मैले माथि थ्योरिटिकल भनेको कुराहरूलाई यसरी भाइ बहिनीले वर्किङ नोट पनि गर्न सक्नुहुन्छ कि त थ्योरिटिकल कुराहरूलाई लगाएर ब्र्याकेटमा राख्न पनि सक्नुहुन्छ वा तपाईँ वर्किङ नोटमा राखेर गर्न पनि जान सक्नुहुन्छ हेर्नुहोस् त स्मल एन बराबर क्यापिटल एन इन्टु एसडिआर निकाल्ने तरिका अहिले भइहाल्यो बोनस सेयर निकाल्ने तरिका बोनस सेयर निक्लिहाल्छ बोनस सेयरसँग पारले यसलाई बोनस सेयरलाई दुई भागमा बाँड्ने एउटा पार अर्को प्रिमियम होइन अनि अर्को के हुन्छ एमपीएस भन्नेलाई P0 भन्छौँ एमपीएस चाहिँ मानौँ कुनै एउटा दिन सक्छ मानौँ हामीलाई क्वेसनले बजारको मूल्य 120 दियो होइन बजारको मूल्य 120 दियो पार चाहिँ 100 रुपियाँ छ भने अब बजारको मूल्यलाई एमपीएस भन्छौँ P0 भन्छौँ P0 बाट पार भ्यालु घटाएर के आउँछ त प्रिमियम आउँछ 20 रुपियाँ प्रिमियम आउँछ होइन हो जस्तै बजारको मूल्य 120 छ पार भ्यालु 100 रुपियाँ छ भने प्रिमियम 20 रुपियाँ हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो अनि यो
बजारको मूल्य P0 छ नि, अहिले मैले भनेको कुरा यो P0 120 र बोनस सेयर मल्टिप्लाई गरेर जति आउँछ यहाँनिर राख्नु पर्यो हैन। जति आउँछ त्यो भ्यालु चाहिँ यहाँनिर राख्नु पर्यो। यो स्मल n इन्टु P0 मल्टिप्लाई अथवा MPS मल्टिप्लाई जति आउँछ त्यो यहाँनिर राख्नु पर्यो। त्यो भ्यालु बराबरले के घटाउनु पर्यो, रिटर्न अर्निङ भ्यालु घटाउनु पर्यो नयाँ सेयरहोल्डर्स इक्विटीमा। तर स्मल n र P पारले मल्टिप्लाई गरेर जति आउँछ नि यहाँ यो साइडमा राख्नु पर्यो। त्यो भ्यालु कहाँ राख्नु पर्यो, एड इन कमन स्टक। यही कुरा हो, यी ओल कमन स्टकमा स्मल n र पार मल्टिप्लाई गरेर जति आउँछ त्यो भ्यालु जोड्नु पर्यो भने एड गर्ने भने एड गर्नु पर्यो। अनि प्रिमियममा के गर्ने हैन, हेर त स्मल n र प्रिमियम पर सेयर मल्टिप्लाई गर्ने अनि एड गर्ने भनेको छ नि। यी स्मल n को भ्यालु संख्या यो भयो, बोनस सेयर र स्टक डिभिडेन्ड र प्रिमियम पर सेयर मल्टिप्लाई गर्ने, PREM भने प्रिमियम पर सेयर मल्टिप्लाई गर्ने। त्यो मल्टिप्लाई गरेर जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ के गर्नु पर्यो, एड इन APC एडिसन ट्रेडिङ क्यापिटलमा के गर्नु, एड गर्नु पर्यो, जोड्नु पर्यो हैन। पार भ्यालु बराबरले कमन स्टकमा लगाएर जोड्ने, प्रिमियम बराबरले एडिसन ट्रेडिङ क्यापिटलमा जोड्ने, माथि जति जोडेको छ नि यो जोडेको भ्यालु यहाँनिर राख्ने। त्यो भ्यालु यहाँ जोड्नु भन्नु र यो भ्यालु यो कमन स्टकमा एड गर्ने भ्यालु र APC मा एड गर्ने भ्यालु यहाँ जोडेर यहाँ राख्ने, अथवा स्मल n र P0 मल्टिप्लाई गरेर जति आउँछ त्यो भ्यालु चाहिँ के गर्नु पर्यो, अब रिटर्न अर्निङबाट घटाउने। कुन केसमा, यु क्यान वर्क एट चार्ट फर स्मल साइज स्टक डिभिडेन्ड। यहाँ सोध्दै हुन्थ्यो हैन, यो तपाईले माथिको तरिका जान सक्नुहुन्छ वा तल्लो तरिका जान सक्नुहुन्छ, कुनै एउटा तरिका युज गर्न सक्नुहुन्छ। यो वर्किङ नोट चार्ट बनाए पनि हुन्छ, अथवा यो माथिको एलडेस गरेको कुरा, एड गरेको कुरा, लेस गरेको कुरा त्यही ब्र्याकेट भित्र, त्यही ब्यालेन्स सिटमा ब्र्याकेट भित्र राख्न सक्नुहुन्छ है। अथवा ब्र्याकेटमा नदेखाइकन डाइरेक्ट क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। त्यो बुझ्नु पर्यो हामीले है त। यो चाहिँ स्मल साइज 25% भन्दा 25% सम्म हामीले स्टक डिभिडेन्ड दिएको छ भने यो तरिकाले तपाईले एलडेस को कमन स्टकमा पारले, APC मा प्रिमियमले, रिटर्न अर्निङमा P0 ले अथवा MPS ले चेन्ज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ हामीले बुझ्यौ। यो चाहिँ हामीले केमा भन्दा स्मल साइजमा भने। अब हामीले लार्ज साइजको पनि वर्किङ नोट गर्न सक्छौँ। हेर्नुस् त, लार्ज साइजमा र स्मल साइजमा के भनेको छौँ, लार्ज साइजमा हामीले पारले के लार्ज साइजमा पारले मात्र मल्टिप्लाई गर्ने भनेको थियो नि, यहाँ प्रिमियम हुँदैन। लार्ज साइज यु क्यान वर्क एट चार्ट फर लार्ज साइज स्टक डिभिडेन्ड भनेको छु नि मैले। त्यो बेलामा के गर्नु पर्यो भने, इट हेज नो चेन्ज अन एडिसनल पेड इन क्यापिटल इफ द कम्पनी डिस्ट्रिब्युट मोर देन 25% स्टक डिभिडेन्ड हैन। कम्पनीले चाहिँ 25% भन्दा बढी डिभिडेन्ड बाँडेको छ भने त्यो बेला एडिसनल पेड इन क्यापिटलमा चेन्ज नगर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनभने यो रुल्स नै हो, यसले गर्दा मार्केटमा धेरै इम्प्याक्ट पर्ने भएर हामीले पार भ्यालुकै आधारमा रेकर्ड राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्छ। त्यसकारण स्मल n मल्टिप्लाई गर्ने, स्मल n निकाल्न सकिहाल्नुहुन्छ, त्योसँग पार भ्यालु त्यहाँ दिया हुन्छ, दिएन भने त्यहाँ हिडन हुन्छ, त्यो निकाल्नु पर्यो। पार भ्यालु निकालिसकेपछि जति आउँछ मल्टिप्लाई स्मल n र पार मल्टिप्लाई गरेर जति आउँछ एडिसन पेड इन क्यापिटल कमन स्टकमा लगाएर जोड्नु पर्यो, एड इन कमन स्टक। प्रिमियममा कुनै पनि चेन्ज, नो चेन्ज, त्यही भएर 0 भनेको छु, नो चेन्ज। यहाँ किनभने पार भनेको छ नि, पारबाट पार घटाएर 0 भयो नि त। यहाँ अहिले चाहिँ हामीले के गरेका थियौँ, अहिले चाहिँ हामीले यहाँ प्रिमियम थियो, MPS ले चेन्ज गरेका थियौँ हैन, मार्केट प्राइस पर सेयरलाई युज गरेका थियौँ स्मल साइजमा भने। अब लार्ज साइजमा चाहिँ पारले चेन्ज गर्नु पर्यो। त्यो स्मल n र पार मल्टिप्लाई गर्ने अनि लेस फ्रम रिटर्न अर्निङ। पुरानो रिटर्न अर्निङबाट P0 माइनस स्मल n इन्टु पार मल्टिप्लाई जति आउँछ त्यति भ्यालु बराबरले घटाउने रिटर्न अर्निङ। एडिसन ट्रेडिङ क्यापिटल क्वेसनमा जति छ त्यति राख्ने, छैन भने त्यति 0 भइहाल्यो। क्वेसनमा भ्यालु छैन भने 0 सिद्धिको। अनि अर्को कमन स्टक जोड्ने भनेको छ। यो तरिका जानु पर्यो। र लास्टमा यसको लास्ट कन्सेप्ट हो स्टक डिभिडेन्डको इफेक्टमा, मार्केट प्राइस पर सेयर, अर्निङ प्राइस पर सेयर, डिभिडेन्ड पर सेयर आफ्टर स्टक डिभिडेन्ड नो चेन्ज, चेन्ज हुँदैन हैन। यो आफ्टर स्टक डिभिडेन्ड नो चेन्ज भन्नु पर्यो है। आफ्टर स्टक डिभिडेन्ड हामीले चेन्ज हुँदैन भनेर भन्नु पर्यो। ल यहाँ मैले अनचेन्ज भन्नु पर्यो है, त्यो चेन्ज हुँदैन। तर यो एकैछिन ल, अनचेन्ज होइन। मार्केट प्राइस पर सेयर, EPS, DPS आफ्टर स्टक डिभिडेन्ड डिक्रिज भन्नु पर्यो। डिक्रिज भन्नु पर्यो, चेन्ज होइन। टोटलमा चाहिँ चेन्ज हुँदैन, यो पर सेयर भ्यालु डिक्रिज हुन्छ, डिक्रिज भन्नु पर्यो ल। तर अब हामीले एडजस्टेड प्राइस चाहिँ कसरी निकाल्नु पर्यो, एडजस्टेड प्राइस निकाल्ने तरिका हैन। यहाँ मार्केट प्राइस पर सेयर पनि घट्छ, अर्निङ प्राइस पर सेयर पनि घट्छ, किनभने नम्बर अफ सेयर बढ्छ, टोटलमा चेन्ज नभएपछि
यी पर शेयर भ्यालुहरू सबै घट्छ। एडजस्टेड प्राइस भनेको एमपिएस आफ्टर स्टक डिभिडेन्ड हैन। P1 भनेको एडजस्टेड प्राइस विल डिक्रिज। यो भनेको यो मार्केट प्राइस पर शेयर आफ्टर स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड दिइसकेपछिको मार्केट प्राइसलाई हामी एडजस्टेड प्राइस भन्छौँ। योलाई P1 भन्न नबिर्सौँ। P0 भनेको स्टक डिभिडेन्ड दिनुभन्दा अगाडिको भयो। स्टक डिभिडेन्ड दिइसकेपछिको लागि के भन्छ P1 भन्छ शेयरको मूल्यलाई। त्यो निकाल्ने तरिका टोटल मार्केट भ्यालु अफ इक्विटीलाई टोटल नम्बर अफ शेयरले डिभाइड गर्ने। टोटल मार्केट भ्यालु अफ इक्विटी भनेको के त? यी दुई तरिका जान सक्छ यसको। एउटा सुरुको शेयरको मूल्यसँग सुरुको शेयरको प्राइस मल्टिप्लाई संख्या मल्टिप्लाई गर्ने र टोटल शेयरले डिभाइड गरिदिने। यहाँ P0 भनेको करेन्टली सेलिङ प्राइस अर एक्जिस्टिङ मार्केट प्राइस पर शेयर हुन्छ। यो दिएको हुन्छ क्वेसनले हैन। P0 क्वेसनले दिन्छ अनि P0 दिन्छ, नम्बर अफ ओल्ड शेयर पनि दिन्छ, नम्बर अफ ओल्ड शेयर दिन्छ, स्मल एन पनि हामीले निकाल्न सक्छौँ। यी स्मल एन निकाल्ने तरिका भइहाल्यो यहाँ। यसरी पनि जान सक्ने भयो किनभने एउटा शेयरको मूल्य नि कसरी निकाल्ने? टोटल भ्यालुलाई टोटल शेयरको संख्याले भाग गर्यो भने एउटा शेयरको मूल्य त आयो नि हैन। यसरी पनि निकाल्न सक्ने भयौँ। वा पुरानो शेयर भ्यालुलाई अथवा मार्केट प्राइस ओल्ड एक्जिस्टिङ एमपिएसलाई 1 प्लस एसडीआर ले डिभाइड गरे पनि हुन्छ। एसडीआर 20% छ भने 1 प्लस 0.2, 30% छ भने 1.3, 40% छ भने 1.4 अनि 10% छ भने 1.1 गर्नु पर्यो के। 100% छ भने 1 प्लस 1 गर्नु पर्यो हैन। त्यतिले भाग गरेपछि नयाँ शेयर आउँछ, नयाँ प्राइस आउँछ। त्यसलाई भन्छ एडजस्टेड प्राइस। एडजस्टेड प्राइस भनेको बजारमा शेयरको मूल्य त्यो एडजस्टेड प्राइसबाट स्टार्ट हुन्छ कि अब किनबेच हुनको लागि भने। शेयर बोनस शेयर दिनुभन्दा अगाडि जुन मूल्य थियो बोनस शेयरको डिक्लेयर गरेपछि दिइसकेपछि चाहिँ शेयरको मूल्य एडजस्ट गर्छ हैन। एडजस्ट हुन्छ। एडजस्टेड प्राइस चाहिँ अब घट्छ, घटेको मूल्यबाट सुरु हुन्छ भने। हामीले भन्यौँ शेयरको मूल्य घटेको मूल्य किन घटाउन खोजेको त भन्दा स्मल स्केलको इन्भेस्टरलाई मोटिभेट गर्नलाई भन्यो। यो स्टक डिभिडेन्ड दिनु भनेको भन्ने कुरा यति नै हो। स्टक डिभिडेन्डमा हामीले बुझ्नुपर्ने कुरा यति नै हो है। यो तपाईँले बुझ्नुभयो होला। स्टक डिभिडेन्ड भन्ने कुरा बुझ्नु होला, राम्रोसँग ध्यान दिनु होला। स्टक डिभिडेन्ड अलिक बढी इम्पोर्टेन्ट छ। स्टक डिभिडेन्डको कन्सेप्टहरू यो सेयर इक्विटीमा चेन्ज गर्ने कुराहरू ध्यान दिनु होला। भाइ बहिनीले गर्न सक्नुहुन्छ भने मैले विश्वास गरेको छु। र त्यसैगरी अर्को कन्सेप्ट लास्ट कन्सेप्ट हामी जाँदैछौँ स्टक स्प्लिट। अब थोरै शेयरलाई धेरै शेयरमा परिवर्तन गर्ने शेयरको खण्डीकरण, यसलाई शेयर स्प्लिट भन्छ। स्प्लिट भनेको टुक्र्याउनु, टुक्रा टुक्रा पार्नु, थोरै शेयरलाई धेरैमा परिवर्तन गर्ने हो। त्यही भएर हामी के भन्छौँ? इट इज द प्रोसेस अफ इन्क्रिजिङ द नम्बर अफ शेयर एन्ड डिक्रिजिङ द पार एन्ड स्टक प्राइस into reasonable tradable range for small scale investor हैन। सानो सानो लगानीकर्ताले पनि शेयर किनोस्। हाम्रो शेयरको मूल्य धेरै हाई भयो, ठुला ठुला शेयर होल्डरले मात्रै किन, ठुला ठुला लगानीकर्ताले मात्रै उचाल पचाल गर्न थाले, फ्लक्चुएट गर्न थाले हाम्रो शेयरको मूल्यमा। उनीहरूको मात्रै हावी भयो, साना साना लगानीकर्ताले किन्न सक्ने अवस्थै भएन। अब सानो सानो लगानीकर्तालाई पनि एट्र्याक्सन गर्नु पर्यो हाम्रो शेयरमा, हाम्रो कम्पनी प्रति भन्नको लागि चाहिँ त्यस्तो बेलामा के गर्छ कम्पनीले थोरै शेयरलाई धेरै शेयरमा परिवर्तन गरिदिन्छ, स्टक स्प्लिट गरिदिन्छ। यो एउटा प्रक्रिया मात्रै हो, यसले कुनै पनि रेकर्ड गर्दैन। यसले एकाउन्टिङ रेकर्ड हामीले राख्दैनौँ यसमा। खालि शेयर इक्विटीमा टोटल शेयर इक्विटीमा यसले कुनै पनि इम्प्याक्ट पार्दैन। खालि के हुन्छ त भन्दा शेयरको संख्या बढाउने, पार भ्यालु घटाउने र शेयरको मूल्य घटाउने। शेयरको मूल्य र पार भ्यालु घटाउन, शेयरको संख्या बढाउनको लागि गरिने प्रक्रिया हो स्टक स्प्लिट भनेर भन्नुपर्छ है। अब अनि यसको यहाँ उद्देश्य पनि छ हेर। The main objective of stock split is to reduce market price in order to make attractive to investor. Small scale investor like attraction गर्नलाई, साना साना लगानीकर्तालाई मोटिभेट गर्नलाई हामीले स्टक स्प्लिट गर्छौं। थोरै शेयरलाई धेरै शेयरमा परिवर्तन गर्छौं भन्ने कुराहरू बुझ्नु पर्यो। जस्तै 2 for 1 स्टक स्प्लिट भन्न सक्छ। जस्तै म तपाईँ एक्जाम्पल दिएर तपाईलाई अगाडि बढाउँछु। एक्जाम्पल यस्तो हुन्छ, तपाईलाई स्टक स्प्लिट तपाईलाई भाइ बहिनीहरुलाई स्टक स्प्लिट दिन्छ। क्वेशनले एक्जाम्पलमा मैले जे भन्छु त्यो दिन्छ। हामीले निकाल्नु पर्ने के हो त भन्दा पहिला सुरुमा स्प्लिट रेशियो, बुकहरुमा स्प्लिट रेशियो दिएको छैन, हामीले आफैले निकाल्नु पर्छ है। स्प्लिट रेशियो निकालेर जानुभयो भने तपाईलाई धेरै सजिलो हुन्छ भाइ बहिनी। सबै बुकहरुमा छैन स्प्लिट रेशियो तरिका। स्प्लिट रेशियो एउटा गइराछ तपाईलाई मैले। अब हामीले कसरी जाने त भन्दाखेरि जस्तै 2 for 1 स्टक स्प्लिट हैन। 2 for 1 स्टक स्प्लिट भनेको एउटा शेयर जसको छ उसको अब दुईटा शेयर बनाइदिने भनेको। यसको रेशियो 2/1 भनेको। जोसँग 10,000 किता शेयर किने, जसले 10,000 किता शेयर किनेको छ उसको अब 20,000 शेयर भयो। जोसँग 100 किता शेयर छ उसको अब 200 शेयर भयो। जोसँग 500 किता शेयर छ उसको अब 1000 शेयर भयो भनेको। एउटा शेयरलाई दुईटा बनाउने। यो
डेढी 2 for 3 जोसँग दुईटा शेयर छ अब तीनटा शेयर बनाइदिने यसको रेशियो के हो 3/2 रेशियो निकाल्ने तरिका के हो ठुलो संख्या माथि सानो संख्या तल गर्ने है अगाडिको माथि पछाडि तल फर भन्दा अगाडिको माथि फर भन्दा पछाडि तल गर्ने यो स्प्लिटको तरिका रेशियो निकाल्नलाई अनि 5 for 2 स्प्लिट भन्यो भने दुईटा शेयर जसो छ उसो 5 वटा बनाइदिने भने हो 5/2 भयो हो यसो गर्दा के हो भन्दा शेयरको संख्या बढ्छ शेयरको संख्या बढाउने जस्तै अहिले मैले के भनिरहेको छु भने स्प्लिट भनेको एउटा प्रक्रिया मात्रै हो शेयरको संख्या बढाउने शेयरको मूल्यहरू घटाउनको लागि यो स्प्लिट गर्ने हो साना साना लगानीकर्तालाई मोटिभेट गर्नलाई यो स्प्लिट गर्ने हो यसो कन्सेप्ट पुरै स्टक डिभिडेन्डकै हो स्टक डिभिडेन्डकै जस्तै हो इट इज सिमिलर टु स्टक डिभिडेन्ड एक्सेप्ट एकाउन्टिङ ट्रिटमेन्ट हैन एकाउन्टिङ तरिकाको बाहेक अरु कन्सेप्ट सबै स्टक स्प्लिटको स्टक डिभिडेन्डको जस्तै हो स्टक स्प्लिटको पनि तर स्टक डिभिडेन्डमा यहाँ पार भ्यालु चेन्ज हुन्थेन स्टक डिभिडेन्डमा स्टक डिभिडेन्ड केसमा पार भ्यालु नो चेन्ज हुन्थ्यो नम्बर अफ शेयर मात्रै बढ्थ्यो शेयरको मूल्य घट्थ्यो भने स्टक स्प्लिटमा चाहिँ पार भ्यालु पनि घट्छ नम्बर अफ शेयर बढ्छ पार भ्यालु शेयरको मूल्य इपीएस डीपीएस सबै घट्छ स्टक स्प्लिटमा पनि तर यहाँ प्लस पार भ्यालु पनि घट्छ भन्ने कुरा बुझ्नु पर्यो जस्तै अहिले मैले भनेको मानौ कुनै एउटा शेयर होल्डरको शेयरको संख्या 500 किता शेयर थियो हैन एउटा शेयर होल्डरको शेयरको संख्या 500 किता थियो 2 for 1 स्टक स्प्लिट भन्दियो भने उसको शेयर एउटा शेयरलाई दुईटा भन्यो भने उसको शेयर कति भयो अब 1000 शेयर हुने भयो र एउटा शेयरको पार भ्यालु मानौ 100 रुपैयाँ थियो स्टक स्प्लिट गर्नुभन्दा अगाडि एउटा शेयरको पार भ्यालु 100 रुपैयाँ थियो 500 किता शेयर थियो स्टक स्प्लिट गर्नुभन्दा अगाडि भनेपछि 500 × 100 गर्दा कति भयो अब 50,000 रुपैयाँ हैन 500 500 × 500 × 100 गर्दा कति भयो अब 50,000 भयो हैन 50,000 रुपैयाँ चाहिँ उसको भ्यालु भयो अब स्टक स्प्लिट 2 for 1 भन्दै भने के हुन्छ उसको शेयर संख्या कति भयो 1000 भयो तर पार भ्यालु चाहिँ कति हुन्छ 100 को ठाउँमा कति हुन्छ 50 हुन्छ के अब पार भ्यालु घट्छ शेयरको संख्या बढ्छ अनि पार भ्यालु र शेयरको संख्या मल्टिप्लाई गर्दा टोटल भ्यालुमा चाहिँ कति हुन्छ नो चेन्ज 50,000 को 50,000 हुन्छ 1000 शेयर हुन्छ पार भ्यालु 50 हुन्छ 50 र 1000 गर्दा 50,000 भयो नि त हो टोटल भ्यालुमा कुनै पनि चेन्ज आउँदैन खाली के हुन्छ त भन्दाखेरि स्प्लिट गर्दाखेरि टोटल भ्यालुमा कुनै पनि चेन्ज आउँदैन खाली टोटल नम्बर अफ शेयर बढ्छ पार भ्यालु घट्छ एमपीएस घट्छ यति बुझ्नु पर्यो अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो तपाईलाई क्वेशनले स्टक स्प्लिटको कन्सेप्ट दिन्छ यो ओड दिन्छ तपाईलाई हामीले पहिला सुरु के भन्नु वी हैव टु फर्स्ट फाइन्ड आउट स्प्लिट रेशियो कति रेशियो हो त रेशियो निकाल्ने तरिका यो रुल तपाईले बनाउने तरिका हो अगाडिको माथि पछाडिको तल गरेर तपाईले यसरी रुल्स प्रयोग गरेर निकाल्नु है त यो तरिका तपाईले फलो गर्नु होला अब यसलाई कसरी जाने त्यसैदेखि नम्बर अफ शेयर के गर्ने कसरी निकाल्ने हैन नम्बर अफ शेयर निकाल्ने के निकाल्ने अनि शेयरको पार भ्यालु कसरी निकाल्ने एमपीएस कसरी निकाल्ने त्यो कुरा तपाईँ है त म हेर्नुस् इफेक्ट यहाँ इफेक्ट एन्ड रेकर्डिङ अफ शेयर स्टक स्प्लिट अन शेयर इक्विटीमा कस्तो इफेक्ट पर्छ त्यो भित्रको पार्टमा शेयर इक्विटी भनेको प्रिफर्ड स्टक ट्रेजरी स्टक हैन रिटेन अर्निङ कमन स्टक पार एडिशनल पेमेन्ट क्यापिटल त भने हैन रिटर्न रिजर्भ यिनीहरु हो शेयर प्रिमियम यसमा के इफेक्ट हुन्छ यसलाई कसरी रेकर्ड गर्ने त्यो सिकाउँछु म अहिले पनि भनी इन्क्रिज द नम्बर अफ शेयर बाइ स्प्लिट रेशियो बराबरले के हुन्छ यो नम्बर अफ शेयर बढ्छ स्प्लिट रेशियोले जहिले पनि नम्बर अफ शेयर निकाल्न पर्यो भने रेशियोले मल्टिप्लाई गरिदिने है नम्बर अफ शेयर निकाल्न रेशियोले मल्टिप्लाई गरिदिने पर शेयर भ्यालु निकाल्न त्यही रेशियोले के गर्ने भाग गर्ने स्टक डिभिडेन्ड पनि त्यही हो स्टक डिभिडेन्डमा पनि नम्बर अफ शेयर निकाल्न 1 + एसडीआर ले मल्टिप्लाई गर्ने पर शेयर प्राइस निकाल्न 1 + एसडीआर ले भाग गर्ने भने जस्तै यहाँ पनि के गर्नु पर्यो अब रेशियोले मल्टिप्लाई गरिदिने है त यहाँ रेशियोले स्प्लिट रेशियोले मल्टिप्लाई रेशियो जस्तै म तपाईलाई एउटा एक्जाम्पल दिन्छु भाइहरु रेशियोले मल्टिप्लाई गर्ने भने त भन्न त भनियो मानौ हैन क्यापिटल यन बराबर 500 छ 500 शेयर छ हैन अब रेशियो स्प्लिट रेशियो 2 यस्तो भन्यो 2 for 1 हैन स्टक स्प्लिट यस्तो भन्यो भने अब 500 शेयर छ जसको 200 शेयर थियो उसको अब जसको 500 एउटा शेयर छ उसको दुईटा गर्ने भन्यो भने के हुन्छ 2 for 1 स्टक स्प्लिट हैन 2 for 1 स्टक स्प्लिट भन्यो भने
यस्तो भन्यो भने के बुझ्नु पर्यो अब शेयर संख्या के हुने भन्नु त यहाँ हामीले कसरी निकाल्न सक्छौँ अब शेयर टोटल शेयर कति भयो 500 मल्टिप्लाई गर्ने भनेको छु मैले मल्टिप्लाई 2/1 हुने भयो यस यो तरिका फलो गर्नुस् तपाईले कहिले पनि बिर्सुन्न यहाँ त यसो हेर्दा डिभाइड गरे जस्तो हुन्छ नि हैन 2/1 हुन्छ नि हैन यो मल्टिप्लाई गर्दा के मल्टिप्लाई गरेको छु मैले 1000 शेयर हुनु के हो यसरी जस्तै यहाँ तपाईलाई 2 for 1 को सट्टामा हेर्नुस् है एकछिन तपाईलाई 5 for 3 भन्यो भने के हुन्छ यसको रेशियो के हो 5 for 3 भन्यो भने देयरफोर रेशियो के हो त यसको यसको रेशियो भनेको 5/3 हैन त सानो ठुलो संख्या माथि सानो संख्या तल यहाँ रेशियो गर्दाखेरि हाम्रो के हुन्छ यहाँ के हुन्छ अब यस्तो भन्यो भने यहाँ 5/3 ले मल्टिप्लाई गर्ने भने हो के यस्तो 5/3 ले मल्टिप्लाई गर्ने भने के हो 5 × 2500 हुन्छ 2500 लाई 3 ले भाग गर्नु पर्यो के यहाँ कति आउँछ 2500 लाई 3 ले भाग गर्नु पर्यो हैन यसरी बुझ्नु भयो 2500 डिवाइड बाइ 3 गर्दा 833 हुने 833.33 शेयर हुने यसरी गर्ने है यो तरिका फोकस गर्ने सबैले यसरी भाइ बहिनीले फोकस गर्नु होला ल नम्बर अफ शेयरलाई जहिले पनि नम्बर अफ शेयरलाई के गर्ने भन्यो हामीले मल्टिप्लाई गर्ने स्प्लिट अब अर्कोलाई के गर्ने डिक्रिज द पावर एमपीएस ईपीएस एन्ड डीपीएस बाइ त्यही रेशियोले के डिक्रिज हुन्छ अरे डिक्रिज गर्नु भनेको इन्क्रिज गर्दा मल्टिप्लाई गर्ने डिक्रिज गर्दा भाग गर्ने अब डिभाइड गर्ने पावर एमपीएस ईपीएस डीपीएस सबैलाई के गर्नु पर्यो अब त्यही रेशियो स्प्लिट रेशियो भनेको थिएँ अहिले मैले त्यसलाई डिभाइड गर्ने कसरी यार हेर्नुस् त पावर भ्यालु पावर आफ्टर स्प्लिट गरिसकेपछिको पावर भ्यालु के ओल्ड पावर हुन्छ नि 100 रुपैयाँ छ स्प्लिट रेशियोले भाग गर्ने एमपीएस हुन्छ नि एमपीएस ओल्ड एमपीएस दिया हुन्छ स्प्लिट रेशियोले डिभाइड गर्ने जस्तै फर एक्जाम्पल जस्तै ओल्ड पावर मानौँ 100 छ हैन ओल्ड पावर 100 छ अनि जस्तै 5 for 3 स्प्लिट 5 for 3 स्प्लिट भन्यो भने के हुन्छ अब हाम्रो शेयरको संख्या पावर आफ्टर स्प्लिट के हुने भयो ओल्ड पावर 100 हुने भयो हैन 100 डिवाइड बाइ हाम्रो रेशियो यसको रेशियो के हो यसको रेशियो 5/3 हो नि त रेशियो 5/3 100 लाई पनि 5/3 ले भाग गर्नु पर्यो के अब 5/3 ले भाग गर्नु पर्यो अब यो क्याल्कुलेसन गर्दा कति आउँछ 5/3 100 लाई 5/3 ले भाग गर्नु पर्यो 100 लाई 5/3 ले भाग गर्नु भने के हो 100 पछि क्याल्कुलेसन गर्दा मल्टिप्लाई गर्दा 3 माथि जान्छ यस्तो हुन्छ 3/5 हुन्छ हो कि हैन यस्तो हुन्छ नि 100 * 3 / 5 हुन्छ शेयर संख्या पावर भ्यालु के भयो त अब घट्यो पावर भ्यालु हेर यसरी पावर भ्यालु गर्छ नम्बर अफ शेयर बढ्छ नम्बर अफ शेयर टोटल नम्बर अफ शेयर आफ्टर स्प्लिट बढ्छ पावर भ्यालु के हुन्छ घट्छ है टोटल भ्यालुमा त कुनै पनि चेन्ज भएन जस्तै अहिले यहाँ नम्बर अफ शेयर 833 पॉइन्ट कति थियो नि हैन त्यस्तै गरी त्यो पुरानो शेयरको संख्या र पावर भ्यालु मल्टिप्लाई गरेर जति भ्यालु आउँछ चेन्ज गरिसकेपछि पनि पुरानो नयाँ शेयरको संख्या र पावर भ्यालु मल्टिप्लाई गर्दा त्यति नै आउँछ के नो चेन्ज हो त्यो बुझ्नु पर्यो त्यसरी एमपीएस पनि त्यही हो एमपीएस पनि ओल्ड एमपीएस मा स्प्लिट रेशियोले भाग गर्ने जति ओल्ड एमपीएस हुन्छ त्यसलाई ओल्ड एमपीएस जति छ बजारको मूल्य जति छ नि पुरानो सेम तरिका अहिले यहाँ ओल्ड पावर भ्यालुलाई मैले गरे जस्तै यही तरिकाले के गर्नु पर्यो अब भाग गरेर डिक्रिज गर्दा रेशियोले भाग गर्ने भनेको छु मैले यहाँ यस्तो रेशियोले भाग गर्ने रेशियोले मल्टिप्लाई गर्ने कुराहरु त बुकतिर तपाईले पाउनुहुन्न यो कुरा एकदम ख्याल गर्नु होला यो तरिका व्यापक फोकस गर्नु होला ल तपाईलाई मैले यो स्प्लिटको कन्सेप्ट यति दिए है ल अब हामी अर्को थोरै जाउँ टोटल भ्यालु अफ कमन स्टक टोटल भ्यालु अफ एडिसनल पेड इन क्यापिटल टोटल भ्यालु अफ रिटेन अर्निङ टोटल शेयर होल्डिङ इक्विटीमा कुनै पनि चेन्ज आउँदैन ऐन बोनस शेयरमा चाहिँ के थियो कमन स्टक बढ्या थियो यदि स्टक स्मल साइज हो भने स्टक डिभिडेन्ड हो भने एपीसी पनि बढ्या थियो तर क्याश डिभिडेन्ड र स्टक डिभिडेन्ड दुवैमा रिटेन अर्निङ घट्या थियो तर टोटल शेयर होल्डिङ इक्विटीमा कुनै पनि चेन्ज आएको थिएन हैन टोटल शेयर होल्डिङ इक्विटीमा कुनै पनि चेन्ज आएको छैन रिटेन अर्निङ र एपीसी कमन स्टक चेन्ज आउँथ्यो तर यहाँ चाहिँ स्टक स्प्लिट गर्दाखेरि के हुन्छ भन्दा कमन स्टकमा एडिसन पेड इन क्यापिटलमा
हिडनरीमा टोटल सेयर इक्विटीमा टोटल भ्यालुमा उतापट्टि क्यालकुलेसन गरेर आउने टोटल भ्यालु हुन्छ नि एमाउन्टको कोलममा, त्यसमा कुनै पनि चेन्ज आउँदैन, खालि भित्री साइडमा मात्रै चेन्ज आउँछ के हैन। भित्री साइडमा चेन्ज आउँछ भने मतलब के हो त भन्दाखेरि जस्तै तपाईलाई कमन स्टक ब्र्याकेटमा मानौ 10,000 शेयर हैन मल्टिप्लाई 100 पार छ, यो यस्तो हुन्छ नि तपाईलाई हैन। सपोज यस्तो छ अरे मानौ ब्यालेन्स सिटको अथवा शेयर इक्विटीमा यस्तो पार छ, अनि तपाईलाई क्यालकुलेसन गर्दा मानौ कति हुन्छ 10,000 मल्टिप्लाई 100 गर्दा कति हुन्छ 10 लाख होइन, 10 लाख हो नि, 10 लाख होइन 10 लाख ल यसरी। अब यो 10 लाख भयो नि हैन, यो भ्यालु अब मैले के भन्न खोजेको भने भाइ बहिनीहरु यो खाली यो शेयरको संख्या, अब तपाईले यो शेयरको संख्या मात्र अब स्प्लिट गर्दा यो शेयरको संख्या बढ्यो, यो पार भ्यालु घट्यो के, आखिर यो भ्यालुमा चाहिँ कुनै पनि चेन्ज आउँदैन भन्न खोजेको मैले है। यो शेयरको संख्या के हुन्छ बढ्यो बढ्छ हैन, यो शेयरको संख्या के हुन्छ, यो शेयरको संख्या बढ्छ भाइ बहिनीहरु उकालो हैन, यो शेयरको संख्या बढ्छ, यो संख्या के हुन्छ घट्छ, त यो भ्यालुमा चाहिँ कुनै पनि चेन्ज आउँदैन भनेको है, ख्याल गर्नु है। यो भ्यालुमा छ नि, यो भ्यालुमा चाहिँ नो चेन्ज, त्यही भने हो यी कमन स्टकको टोटल भ्यालुमा कुनै पनि चेन्ज आउँदैन। त्यसरी एडिसन पेड इन क्यापिटलमा त कहीँ पनि चेन्ज, खाली शेयर कमन स्टकको भित्री कुरा मात्र चेन्ज आउने भयो, हिडनरीमा नि चेन्ज आउँदैन, टोटलमा त झन् चेन्ज आउँदै आउँदैन हैन। कमन स्टक यहाँ मिस्टेक भएछ, कमन स्टकको स्पेलिङ मिस्टेक भएछ, यसै कमन स्टकको भ्यालुमा कुनै पनि चेन्ज आउँदैन भन्न खोजेको मैले यो है त। यो तपाईले बुझ्नु भयो होला भनी मैले अनुमान गरेको छु, यही हो हामीले बुझ्नुपर्ने कुरा है। ल अब त्यसै अर्कोतिर जाउँ हामी, कमन स्टकको भ्यालु निकाल्ने तरिका मैले दिँदैछु है। कमन स्टक भनेको जहिले पनि के गर्नुपर्छ भन्दा डटर शेयर इन्टु पार गर्ने है। अब यो गर्ने तरिका हेर, यो डटर शेयर कुन हुने भयो, अब यो शेयर राख्ने भयो, यहाँनिर छ नि यो शेयर स्प्लिट गरिसकेपछि यो शेयर राख्नु पर्यो। शेयर होल्डर इक्विटीमा हामीले टोटल नम्बर अफ शेयर आफ्टर स्प्लिट गर्दाखेरि क्यापिटल र स्प्लिट रेसियो मल्टिप्लाई गरेर जति आउँछ नि त्यो शेयरको संख्या यहाँनिर राख्नु पर्यो कमन स्टक शेयर होल्डर इक्विटी भित्र हैन, ब्यालेन्स सिटमा। र पार भ्यालु हुन्छ नि आफ्टर चेन्ज गरिसकेको पार भ्यालु राख्नु पर्यो, अनि मात्रै तपाईले के निकाल्न सक्छ, यो टोटल भ्यालु निकाल्न सक्नुहुन्छ भाइ है। यो टोटल भ्यालु निकाल्ने तरिका यो ओल्ड पावरलाई स्प्लिट रेसियोले डिभाइड गरेर जति आउँछ नि पार, अहिले मैले भनेको थिएँ नि त्यहाँ त्यही भ्यालु ल्याएर यहाँ राख्नु पर्यो। यो भ्यालु चाहिँ पुरानै राख्नु पर्यो, क्वेसनमा जे छ त्यही भ्यालु हुन्छ, खालि यो भ्यालु पार भ्यालु के हुन्छ, यो पार भ्यालु के हुन्छ, पार भ्यालु घट्ने भयो हैन। तपाईले पार भ्यालु चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो, शेयर संख्यासँग के गर्नु पर्यो बढाउनु पर्यो, बढेको शेयर संख्यासँग घटेको पार भ्यालु घटाउँदा पुरानो कमन स्टकको टोटल भ्यालु छ नि यो भ्यालु त्यही सेम आउँछ भन्नु खोजेको। हामीले बुझ्न खोजेको यही हो, स्प्लिट रेसियोमा अथवा स्टक स्प्लिट गर्दाखेरि हुने चेन्ज हुने भनेको यहाँ हो, अन्त शेयर होल्डर इक्विटीमा कहीँ पनि चेन्ज हुँदैन, कहीँ कुनै पनि भ्यालुमा चेन्ज हुँदैन, खालि भित्री साइडमा मात्रै चेन्ज हुन्छ भाइ बहिनीहरु। यति तपाईले बुझ्नु होला। निकाल्ने तरिका पनि मैले भनिहालेँ। अर्को तपाईलाई एक्स्ट्रा क्वेसन तपाईलाई यो आउन सक्छ कि के आउँछ त, स्प्लिट गरेपछिको शेयरको मूल्य कति भन्न सक्छ, त्यो भनेको पुरानो शेयरको प्राइससँग है स्प्लिट गर्नुभन्दा अगाडिको शेयर प्राइस तपाईलाई दिन्छ, स्प्लिट रेसियोले भाग गर्नु। स्प्लिट रेसियो भनेको 2/1 हुन सक्छ हैन, 3/1 हुन सक्छ, 5/1 हुन सक्छ। त्यो 5/1 गर्ने यहाँ गरेपछि क्यालकुलेसन गर्ने त पछि उल्टेर माथि जाँदा मल्टिप्लाई हुन्छ, डिभाइडलाई तल जाँदा मल्टिप्लाई हुन्छ, तपाईलाई थाहा छ, क्यालकुलेसन गर्न आइहाल्छ। यो तरिका फोकस गर्नुस्, तपाईले गर्न सक्नुहुन्छ है। यदि गरिसकेपछि अब हामीले एकाउन्टिङ ट्रान्ज्याक्सन हेर्नुस् है। मैले रेकर्डिङ भनेको छु नि, यो रेकर्डिङ ट्रान्ज्याक्सन एकाउन्टिङ ट्रान्ज्याक्सन बाहेक अरु सबै केस चाहिँ स्टक डिभिडेन्डको जस्तै हो भनेको छु मैले यसको इफेक्ट हैन। तर स्टक डिभिडेन्डमा यसमा अलिकति फरक रहेछ। स्टक डिभिडेन्डमा चाहिँ एपीसी रिटर्न अर्निङ घट्छ, टोटल शेयर डिभिडेन्डमा चेन्ज हुँदैन भनेको थियो हो। अब यसको रेकर्ड चाहिँ जर्नल एन्ट्रीहरु हुँदैन यसको। हेर्नुस्, यसको स्टक स्प्लिटको एकाउन्टिङ ट्रान्ज्याक्सन इज नट रेकर्डेड इफ कम्पनी डिक्लेयर्स एन्ड एक्जिक्युट्स अ स्टक स्प्लिट हैन। स्टक स्प्लिटको रेकर्ड डिक्लेयर गरेर यसको लाभ के अरे कार्यान्वयन गर्न थाल्यो भनेदेखि यसको रेकर्ड चाहिँ हामी कहीँ पनि राख्दैनौँ। खालि अन्त भनेको मतलब जर्नल एन्ट्रीमा एकाउन्टिङ रेकर्ड हुँदैन यसको भने। एकाउन्टिङ रेकर्ड भनेको जर्नल एन्ट्री लेजर यस्तो ब्यालेन्स सिटमा कहीँ पनि हुँदैन। ब्यालेन्स सिटमा देखिने भनेको खालि
नम्बर अफ सेयर र पावरमा मात्रै चेन्ज हुने हो भन्ने कुरा भाइ बहिनीले बुझ्नु पर्यो है त। यो त स्टक स्प्लिटको कन्सेप्ट यति नै हो भाइ बहिनी। ल अब तपाईलाई म थप कुराहरू केही एक्जाम्पलहरू दिन्छु तपाईलाई। अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 5 तपाईले ट्राई गर्नु होला, आफैले ट्राई गरी कतिसम्म गर्न सक्नुहुन्छ हैन। फर्स्ट ट्राई गर्नुस्। अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 5 हेर्नु होला, यहाँ तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ है। अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 5 बुक छ भने गर्नु होला, हैन स्क्रिनशट गर्नुस्। फर्स्ट ट्राई गर्नुस् है, कतिसम्म ट्राई गर्न सक्नुहुन्छ हेर्नुस्। जस्तो तपाईलाई यहाँ के भनेको छ म थोरै चर्चा गर्छु भाइहरुलाई। म यहाँ तपाईलाई 2016 को जनवरी 1 को एउटा सेयर इक्विटी दिएको छ। कमन स्टक 10,000 नम्बर सेयर दिएको छ, 10 पार दिएको छ। यो भ्यालु टोटल भ्यालु कमन स्टक भ्यालु यो भइहाल्यो। एडिसन पेड इन क्यापिटल यहाँ दिएको छ, हिडन अर्निङ दिएको छ, कन्ट्रिब्युटेड क्यापिटल भनेको टोटल जोडेर आउने हो हैन। कमन स्टक एलटीसी रिटर्न अर्निङ जोडेर यहाँ 3 लाख आयो। र ट्रेजरी स्टक छ हो। अब यहाँ ट्रेजरी स्टक छ भने यहाँ कमन स्टक यो भनेको यो ट्रेजरी स्टक छ भने यो भनेको इस्यु सेयर भयो। यो सेयरबाट ट्रेजरी स्टक हटायो भने के आउँछ? अब नम्बर अफ आउटस्ट्यान्डिङ सेयर आउँछ, क्यापिटल यन हो। क्यापिटल यन चाहिँ 9,500 हुन्छ अब यहाँबाट है। अनि टोटल सेयर इक्विटी, अब टोटल सेयर इक्विटीमा स्टक डिभिडेन्डको केस र अब बोनस हो। स्टक स्प्लिटमा त यो कुनै पनि चेन्ज हुँदैन। यहाँ अहिले पनि मैले भनिहालेँ, स्टक स्प्लिटको केस छ भने यतापट्टि सबै स्विचै सार्दिने हो। खालि तपाईलाई चेन्ज गर्ने भनेको यहाँनिर मात्र स्टक स्प्लिटको केसमा यहाँनिर मात्र चेन्ज हुने हैन, एउटा कुरा। र स्टक स्प्लिटको केसमा के हुन्छ? स्टक स्प्लिटको केसमा नि यो सेम हुने हो हैन, यो सेम हुँदैन। सरी, स्टक स्प्लिट केसमा चाहिँ के सेम हुने हो? यो भ्यालु सेम हुने हो हैन। अनि ट्रेजरी स्टकमा नि कुनै पनि चेन्ज हुँदैन खालि। अनि यो तपाईलाई यो पनि चेन्ज हुँदैन। अब के चेन्ज हुन्छ? रिटर्न अर्निङ घट्छ, कमन स्टक बढ्छ हैन, एडिसन पेड इन क्यापिटल बढ्छ स्टक डिभिडेन्डको केसमा हैन। यो बुझ्नु पर्यो। यस्ता कुराहरू तपाईले चेन्ज कहाँ हुन्छ भन्ने कुराहरू हेर्नु होला। र प्लस तल के दिएको छ हेरौँ। अब यहाँ अन जनवरी 4, 2016 किरण कम्पनी डिक्लेयर्स 15% स्टक डिभिडेन्ड हो। स्टक डिभिडेन्डको रेट दियो, यहाँ 15% स्टक डिभिडेन्ड दियो हैन। कसलाई कसको 15% स्टक डिभिडेन्ड दिने होला? नम्बर अफ आउटस्ट्यान्डिङ सेयर होल्डरको। यहाँ 9,500 भने 10,000 बाट 500 घटाउने 9,500 आउँछ, त्यसको 15% स्टक डिभिडेन्ड स्मल यन आउँछ। अब यहाँ त्यो स्मल यनको यहाँ कहिले डिभिडेन्ड दियो? मे 4, 2016 मा दियो। अन द डेट अफ डिक्लेरेसन यो दिनमा डिक्लेयर गरे है। यो डिक्लेयर गरेको जनवरी 4, 2016 मा, मेमा होइन। अनि मे 4, 2016 मा अन द डेट अफ डिक्लेरेसन किरण कम्पनी कमन स्टक सेलिङ प्राइस डिक्लेरेसन गर्ने बेलामा सेयरको मूल्य कति रहेछ त? 50 रुपैयाँ रहेछ। यो एमपीएस ओल्ड एमपीएस P0 जर्नलाइज द डिभिडेन्ड ट्रान्जेक्सन। अब डिभिडेन्ड दिँदा यो स्टक डिभिडेन्ड दिँदाको ट्रान्जेक्सन दाको जर्नल के हुन्छ? यो 15% भनेको स्मल साइज स्टक डिभिडेन्ड हो हैन। यो दुईटा, एउटा एट द टाइम अफ डिक्लेरेसन, एट द टाइम अफ डिस्ट्रिब्युसन अफ डिभिडेन्ड। डिक्लेरेसन गर्दा के हुन्छ? हिडन अर्निङ अकाउन्ट डेबिट स्मल एन इन्टु P0 टु के हुन्छ? कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल अकाउन्ट भन्नु पर्यो। अनि दोस्रो पार्टमा कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल अकाउन्ट डेबिट टु कमन स्टक टु सेयर प्रिमियम अथवा टु एडिसन पेड इन क्यापिटल भन्नु पर्यो है। यो जर्नलिटीको केस भयो। त्यसलाई फेरि सेयर इक्विटी बनाउनु पर्यो। यो ब्यालेन्स सिटको एउटा पार्टमा यही सेयर इक्विटी सार्न पर्यो। के चेन्ज हुने भयो? अहिले मैले भने नि कमन स्टक बढाइदिने, पारले बढाउने, एडिसन पेड इन क्यापिटल प्रिमियमले बढाउने। प्रिमियम कति हुन्छ? अब यसो पार भ्यालु 10 छ, सेयरको मूल्य 50 छ। 50 बाट 10 घटाउँदा कति भयो? तपाईको 40 रुपैयाँ चाहिँ सेयर प्रिमियम 40 रुपैयाँ। र तपाईले यहाँ स्मल एन मल्टिप्लाई जति आउँछ त्यति भ्यालु बराबर चाहिँ एडिसन पेड इन क्यापिटल 80,000 मा जोड्नु पर्यो है। रिटर्न अर्निङ चाहिँ के गर्नु भयो? यो 1,20,000 बाट स्मल एन जति आउँछ त्योसँग 50 ले मल्टिप्लाई गर्ने अनि 1,20,000 बाट घटाइदिने, अरु चेन्ज हुँदैन। अनि माथिबाट जोड्ने यो भ्यालु कन्ट्रिब्युटेड क्यापिटल कति आउँछ हेर्ने, त्यही 3 लाख आउँछ। यो 2,90,000 2,90,000 आउँछ। यो भित्र मात्रै चेन्ज हुन्छ। यसरी जाने यो चाहिँ अस्मिता पब्लिकेसनको क्वेशन नम्बर 5 मा छ। राम्रोसँग तपाईले गर्नु होला है। त्यसरी अर्को लास्ट जाँदै अर्को क्वेशन पनि दिँदैछु मैले तपाईलाई। अस्मिता पब्लिकेसनको क्वेशन नम्बर 11 हेर्नु। अस्मिता पब्लिकेसनको क्वेशन नम्बर 11 पनि तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ हैन। अस्मिता पब्लिकेसनको पनि क्वेशन नम्बर 11 हेर्नु होला। यहाँ पनि सेम छ। यहाँ चाहिँ प्रिफर्ड स्टकको केस छ। प्रिफर्ड स्टक केसमा केही पनि चेन्ज तपाईले आत्तिनु पर्दैन हैन। यी कमन स्टक 100 रुपैयाँ पार छ, 25,000 शेयर छ। यो यदि तपाईलाई तल ट्रेजरी शेयर छैन भने यही हो स्मल यन क्यापिटल यन भयो। नम्बर अफ आउटस्ट्यान्डिङ शेयर इस्युड आउटस्ट्यान्डिङ यही हो भनेको छ। 2,25,00,000 दिएको छ। 8% प्रिफर्ड स्टक
100 रुपियाँको दरले 10,000 सेयर भनेछ, यो 100 र 10,000 मल्टिप्लाई गरेर 10 लाख हो। 10 लाखको 8% मल्टिप्लाई गर्ने प्रिफरेन्स डिभिडेन्ड आउँछ। यहाँ चाहियो भने प्रिफरेन्स डिभिडेन्ड निकाल्ने तरिका भइहाल्यो, चाहिँदैन यो तपाईँलाई अहिले। यहाँ एडिसन पेड इन क्यापिटल, कमन स्टकको एडिसन पेड इन क्यापिटल छुट्टै छ, प्रिफर्ड स्टकको एडिसन पेड इन क्यापिटल छुट्टै छ। हामीले स्टक डिभिडेन्डमा हेर्ने भनेको खालि कमन स्टकको एडिसन पेड इन क्यापिटल हो। यदि स्मल साइज स्टक डिभिडेन्ड हो भने हिडन अर्निङ दिएको छ, हिडन अर्निङ कमन स्टक मात्र युज हुने भयो। द प्रिफर्ड स्टक इज नन क्युमुलेटिभ, नन पार्टिसिपेटिङ। नन क्युमुलेटिभ भनेको तपाईँको चाहिँ लाभांश यदि दिन पाइएन भने त्यो क्युमुलेसन हुँदैन हैन। भनेको नन पार्टिसिपेट भनेको साधारण सभामा पार्टिसिपेट हुन नपाउने त्यो फिचर हो, यसको प्रिफर्ड स्टकको फिचर हो यो। ट्रान्जेक्सन यस्तो छ, अन 1 जुन डिक्लेयर, जनवरी 1 डिक्लेयर अ क्याश डिभिडेन्ड 80,000, क्याश डिभिडेन्डको भ्यालु नै दियो। यहाँ तपाईँले क्याश डिभिडेन्ड निकाल्नु परेन, कसको? प्रिफर्ड स्टकको भ्यालु दियो। प्रिफर्ड स्टकको क्याश डिभिडेन्ड भनेको अहिले आइसकेको छ, 10 लाखको 8% मल्टिप्लाई गरेर प्रिफर्ड स्टकको डिभिडेन्ड पिडी हो। यो प्रिफरेन्स डिभिडेन्डको भ्यालु हो यो। पेड द डिभिडेन्ड अन फेब्रुअरी 15, पहिला डिक्लेयर गर्यो अनि 15 मा डिस्ट्रिब्युट गर्यो। यसको जर्नल एन्ट्री तपाईँले बनाउनुहोस्। डिक्लेयर गर्दा के हुने? डिक्लेयर गर्दा तपाईँको रिटर्न अर्निङ एकाउन्ट डेबिट टु डिभिडेन्ड पेबल अनि डिभिडेन्ड पेबल एकाउन्ट डेबिट टु क्यास हुन्छ, यो सकिहाल्नुहुन्छ। अप्रिलमा फेरि डिक्लेयर गर्यो 10% स्टक डिभिडेन्ड रेट हो, ऐनाको जस्तै केस हो यो। मार्केट प्राइस पर एउटा सेयरको प्राइस 250 छ। स्टक वाज इस्युड यति गर्यो, इस्यु गरेर यो मे 20 मा स्टक इस्यु गरेर छ। त्यसको 10% चाहिँ जति स्टक थियो, अब यहाँ 25,000 को 20% हुन्छ। यहाँ आउटस्ट्यान्डिङ सेयर 25,000 को 10% स्टक डिभिडेन्ड स्मल एन आउँछ यसमा हैन। स्मल एनले मल्टिप्लाई गरेर 250 लाई मल्टिप्लाई गरेर जति आउँछ रिटर्न अर्निङ घटाउनु पर्यो। अनि पार भ्यालु बराबरले कमन स्टक र प्रिमियम भ्यालु बराबरले एडिसन पेड इन क्यापिटल कमन स्टकको जोड्नु पर्यो। प्रिफर्ड स्टकको एडिसन पेड इन क्यापिटल चेन्ज हुँदैन। अनि तपाईलाई अन जुन डिक्लेयर क्याश डिभिडेन्ड फेरि अर्को। अब क्याश डिभिडेन्ड कसलाई दिने? कमन स्टकलाई दिने। 6 रुपियाँको दरले क्याश डिभिडेन्ड कतिवटा सेयर छ? 25,000 सेयर छ। 25,000 सेयरको 6 रुपियाँको दरले डिभिडेन्ड दिने भनेको छ। कहिले दिने भनेको छ? जुन 30 मा दिने भनेको छ। हो, जुन 30 मा दिने भनेपछि अब यहाँ डेट ख्याल गर्नु पर्यो भाइ बहिनीले। यहाँ क्याश डिभिडेन्ड अप्रिल स्टक डिभिडेन्डमा परिवर्तन गरेर जति आउँछ त्यसमा पनि फेरि अर्को डिभिडेन्ड दिने भने हो। स्टक डिभिडेन्ड बाँडिसकेपछि डिभिडेन्ड नम्बर अफ पुरानो सेयरमा नयाँ सेयर जोड्ने जति आउँछ त्यसको चाहिँ टोटल भ्यालुको चाहिँ हामीले के दिने हो? क्याश डिभिडेन्ड दिने हो भने हो 6 रुपियाँ। अनि 2 for 1 स्टक स्प्लिट दिएको छ जुलाई 1 मा हैन। त्यो बेला स्टक स्प्लिट गर्दाखेरिको सेयरको मूल्य 300 रुपियाँ छ अरे। यो 2 for 1 स्प्लिट भनेको स्प्लिट रेसियो 2/1 हुन्छ। सेयरको संख्या बढ्ने भयो, पार भ्यालु घट्ने भयो, अरूमा चेन्ज भएन। जर्नल एन्ट्री बनाउनु पर्यो। स्टक डिभिडेन्ड र क्याश डिभिडेन्डको मात्रै जर्नल एन्ट्री बनाउँछ, स्टक स्प्लिटको जर्नल एन्ट्री हुँदैन। स्टक सेयरहोल्डर इक्विटी सेक्सन बनाउनु पर्यो। कतिको सेयरहोल्डर इक्विटी सेक्सन बनाउनु पर्यो भनेको छ तपाईलाई। नेट इन्कम एजुम द नेट इन्कम फर द इयर वाज यति रे। आम्दानी सेयरहोल्डर इक्विटी बनाउनलाई नाफा चाहिँ तपाईलाई 7,50,000 छ भनेको छ। सेयरहोल्डर इक्विटी बनाउनु होला, ट्राई गर्नुहोस्। भएन भने हामी नेक्स्ट सेसनमा तपाईलाई म यसको क्वेसन सोलुसन गराउँछु, प्लस तपाईलाई म ओल्ड इज गोल्डको पनि गराउँछु। भाइ बहिनीलाई धेरै धेरै धन्यवाद, एक्टिभली पार्टिसिपेट हुनुभयो। मेरो भिडियोलाई सब्सक्राइब गर्नु होला, धेरै भन्दा धेरै भाइ बहिनीहरूले सेयर गरिदिनु होला। तपाईँ हाम्रो सापकोटा एकाडेमीलाई तपाईले यस्तै ट्युटोरियल भिडियोहरू प्राप्त गर्नुहुनेछ मसँग हैन। एक्जाम ओरिएन्टेड क्लासहरू तपाईले गर्न सक्नुहुन्छ। धेरै भिडियोहरू मैले हाल्ने प्रयास गरिरहेको छु। कमेन्टमा पनि गरिदिनु होला, सुधार गर्नुपर्ने छ भने हैन। त्यसो कारणले गर्दा भाइ बहिनीलाई यति भन्दै यो च्याप्टर को कन्सेप्ट इन्ड गर्दैछु। र फेरि अब थप ओल्ड इज गोल्डको कुराहरू, क्वेसन ओल्ड इज गोल्डका कुराहरू, अनि यता ओल्ड इज गोल्डको क्वेसनको अनि बुकको प्रब्लमहरूको बारेमा थप हामी छलफल गर्दैछौँ। थ्याङ्क यू सो मच है। थ्याङ्क यू भेरी भेरी मच। स्टे सेफ, स्टे हेल्दी। थ्याङ्क यू।